समीक्षा अधिकारीले दिइन अर्को अपडेट नमस्कार दर्शक ब्रेन तपाईँहरूलाई स्वागत छ आरसी हट न्युज मिडियामा सदाझै तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ आज तपाईँहरूलाई फेरि समीक्षा अधिकारीको अर्को अपडेटको बारेमा बताउन गइरहेका छौँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियो लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला समीक्षा अधिकारीका बिस्तारै बिस्तारै गीतहरू रेकर्डिङ भइरहेको स्रोतले बताएको छ भने उनले लगातार तिन महिनासम्म उनका नयाँ गीतहरू पनि रेकर्ड भएका थिएनन् उनी बाहिर आएकी पनि थिएनन् भने मिडियाले धेरै अनुरोध गर्दा पनि उनी मिडियामा आउन मानेकी थिएनन् र टिकटक र फेसबुक अपडेट पनि निकै समय गरिनन् तर अहिले बिस्तारै बिस्तारै फेसबुकमा साथै टिकटकमा फोटो भिडियोहरू हाल्न थालेकी छन् भने केही समयदेखि उनले फेसबुकमा पोस्टहरू र फोटोहरू अपडेट गर्न थालिसकेकी छिन् मे पन्ध्रमा आएको उनको पोस्टमा हर कोहीको नजरमा राम्रो बन्न सकिँदैन बस आफ्नो नजरबाट चाहिँ कहिल्यै गिर्न नपरोस् भन्ने थियो भने तिन दिन अगाडिको पोस्टमा गतिशील जीवनमा हाँसो खुसी पीडा रोदन सबैले उत्तिकै अर्थ राख्दो रहेछन् भन्ने पोस्ट आएको उनको आजको पोस्ट अलि खुसी भएको फोटोसहितको पोस्ट यस्तो छ जिन्दगी न मैले सोचे जस्तो त रहस् न तैँले सोचे जस्तो मनै रहेँ तर हामी एकसाथ जिइरहेका छौँ यो पोस्टमा समीक्षा अलि खुसी देखिने कोसिस गरेको आभास भएको छ यो पोस्टका कमेन्ट सेक्सनमा पनि हामीले हेऱ्यौँ सबै राम्रो कमेन्ट गरेको देखियो हेरौँ अघिल्ला दिनमा के हुन्छ उनले गल्ती स्वीकार गरेर आइसकेपछि उनलाई अलिकति दर्शकहरूले माया गरेका हुन् कि भन्ने हामीले यो पोस्टको कमेन्स कमेन्ट सेक्सन हेर्दाखेरि अलि त्यस्तो लागेको छ तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला थ्याङ्क यू सो मच थ्याङ्क यू यू अनि यू सो मच अहिलेलाई यति नै भन्छु है गीत हेरिदिनु होला सबैजनाले अब म मेरो फेसबुकबाट पनि लाइभ आउँछु है फेसबुकमा पनि जोइन हुनु होला है सबैजना म अब फेसबुकबाट लाइभ आउँछु यू सो मच सबैजनालाई धेरै माया गरिदिनु होला गीतलाई हेरिदिनु होला